तपाईँ कति सालै पो? 94 साले चैते 94। ए जन्म थलो त कहाँ पो दिमाग न? तिन कटरी। त्यति बेला पैसा कतिको पाउँथ्यो? दिमाहरूको पालामा पैसा कतिको थियो? पैसा न खाडा युङ्गा खाडा चारा न भने जति फारो फारो बजार डेम्का चाहिँ लासात पाङ्गा बजार डेम्का डोङ्गा। कति सालको उमेरमा बजार जानुभयो दिमा? उमेरमा त थाहा भएको त बजार कुन बजार जानुभयो पहिलो चोटि? सानोमा सानोमै हेर्नुभयो? सानोमै हेर्नुभएको लेटाङ चाहिँ पहिला कतिको बजार लाग्थ्यो? लेटाङ भिड पुरानै हो लेटाङ बजार? ए पहिला लेटाङ बजार चिसाङदेखि पारिपट्टि थियो अरे हो, पछि यता लिएको चिसङ काटेर उता यता पहिला पहिला पछि यता लिएको होइन नि यता पो ल्याइसक्यो चिसङको पारी लगिसक्यो होइन यतै छ पहिला पनि यतै थियो पहिला ए दिमाहरू आउँदाखेरि पहिला पहिला दिमाहरूलाई पर्वते बोल्नु आउँथ्यो सानोमा? नआएको पर्वते त बन्द। कति पछि आयो बोल्नु? आएर पिछे देखि आएको बिहे गरेर आएपछि मात्रै आएको पर्वते बोल्नु? त्यो पनि नजानेको। ए पर्वते कसरी पहिलोचोटि कुन भाषा सिक्नुभयो पर्वते? थाहा छ अलिअलि? थाहा छ अलिअलि कुन भाषा बोल्नु भयो पहिला? डोमैहरू पनि राई कुरैमा मर्ने डोमै त पर्वते बोलेन हाम्रो ठाउँमा राई भाषा काली राई कन्डबाउपछि राई ए अझै छ ठुलो चाहिँ काली राई नि। अनि पर्वते बोल्नै आएन? आएन। अनि बजार जाँदा कसरी बोल्नु? अनि खोइ हामी राई गयौँ हामी मात्रै बोल्छौँ होइन? अनि के किन्दाखेरि किन्दा त अलिअलि यो कति कसरी त्यति चाहिँ आउँदै थियो त्यति मात्रै? दिमाको आमा बाउलाई पनि आउँथेन? आउँथ्यो होला उनीहरू तर खालि डोमै बुढाहरूसँग राई कुरै बोल्ने सबै। ए त्यति बेला चारा न पैसा भयो भने मनग्गे कहाँ पाउनु चारा न आठाना पायो भने तिमी त महाजन त्यति त्यसरी भन्थ्यो होइन चारा न आठाना बोक्ने महाजन आठाना बोक्ने चाहिँ। अनि के त्यति बेला किनि खान्थ्यो बजार जाँदाखेरि दिमाहरूले? खानाको रोटी यति आउँथ्यो सुन्तला रोटी रोटी एक आनाकै बाह्र न भोकेर जाँदा आठाना सिङ्गै त्यो चारा न पनि खाइन सक्नु रोटी यति एकजना। त्यति बेला दिमाहरू चाहिँ केबाट इन्कम हुन्थ्यो? बाख्राहरू गाईहरू पाल्नुहुन्थ्यो कि भैँसीहरू? माइतमा पनि पालेको जति गोठालामै अनि टसेपछि म बाख्राहरू बेच्दाखेरि कति कति छिन्ने त्यति बेला? त्यो कसरी बाबुहरूले बेच्थ्यो थाहै छैन बिहे गरेपछि मात्रै त्यसो भने पर्वते सिकेको आउँदैन होइन वैकुण्ठ बुझे त काना नकानी त साह्रो एमलो पर्वते पुरा गर्नु त नि साह्रो ओराइले आयो है वैकुण्ठ बस्दा अनि म त बिमारी भएर त कलिलो न अनुहार धुनु सक्नु आएर त्यो बोराइले सोध्यो है ससुराहरू कता गयो सासु देवी अमिन हो अनि मिन मनमा अब के भन्ने उठ लगाएको थियो जो भोकेपामा मकै खन्नु खन्दैछ कि खन्दैछ खन्दैछ कि खन्दै छैन हजुर मसँग लुङ्गाङ्ग नापिङ माल लेङ्गा कि मासुमा म नि
आउँदैन राम्रो अझै आउँदैन हो आफ्नो भाषा मात्रै नि धन्न यतिको त सिक्नु पो भयो अनि दिमाको त मोबाइल पनि छ जस्तो देखाउनु त दिमा ठुलो छ त मोबाइल कसले किनिदियो कि दिमाले किन्नु भयो ए नातिहरूसँग किन्नु भयो ए 10,000 हो यो मोबाइल चलाउनु आउँछ दिमा होइन त्यस्तो कति वर्ष पुग्नु भयो नि अहिले दिमा साँच्चै भन्नु भने अब सिमेन्ट गर्नु चौरानब्बे सालमा कति पुग्यो मोटर परेको भएको 85 वर्ष पुग्नु भएछ नि अनि यस्तो मोबाइल यसरी चलाउँछु भनेर पहिला सम्झना हुन्थ्यो दिमा अब पछि चलाउँछु होला भनेर याद थियो पहिला थिएन पैसा नै थिएन केले किन्नु भन्दै त्यति बेला मोबाइल पनि थिएन होइन मोबाइल त बन्दै अहिले यस्तो मोबाइलमा यसरी गीतहरू लोकगीतहरू सुन्दै हुनुहुन्छ नि दिमा छक्कै पर्नुहुन्न कहिलेकाहीँ सम्झिँदा कस्तो युग आयो भनेर छक्कै मोबाइल पनि थिएन नि रेडियो त थिएन होला दिमा दाजुभाइहरू बाहिर गयो फोनमा ऊ माथि ऊ लेखबहादुरको छोरा कान्छाकोमा जानुपर्ने फोनमा बोल्नु त्यो त पछि त्योभन्दा उहिले दिमाहरू कन्ने हुँदाखेरि रेडियो पनि थिएन राणा शासन थियो नि त्यति बेला दिमा दिमा राणा शासन सुन्नु भएको राणा शासन अनि मोटाउने काम गर्नु सकी नसकी खानु छैन खोले पनि खानु नपाउनु त्यो शासन त होला नि अनि पञ्चायत पञ्चायत सुन्नुभयो पञ्चायत केही थाहा छैन नि थाहा छैन के थाहा काम गरेको छ नि फेरि ससुरा आगो थियो यस्तो घाममा मकै गर्नुपर्ने त्यो हग्नु जानु ढिलो गर्नै नहुने नर्बिरे पा बाजे कडा कडा लुटीमा त्यस्तो दुःख गरेर पनि नपुग्ने नि आमाजुहरू गयो राजाहरूले त धेरै वर्ष शासन गरे राजाहरूले केही दिएन राजाहरूले केही अलिअलि जनतालाई दिएन जनता होला उहिले त खोइ थाहै छैन खालि दुःख गरेर आफै अनिकाल दुःख गर्यो खाने अलिअलि बेलासम्म त्यो पनि यसो अनिकालमा अनि रुढीवादी अरू आउँदाखेरि दुःख बिमार हुँदाखेरि यसो राजाहरूले यसो केही पठाउँथेन अनि राजा त त्यति बेला थाहा पनि थिएन होला खोइ म त सुनेको अनि राजाहरू त साह्रै राम्रो भन्छ त त्यति बेला त अनि राजा थाहै छैन अनिकाल लाग्दाखेरि पनि कोही सहयोग गर्ने सरकार पनि थिएन तर काम चाहिँ गरेको गरेकै काम त म त यो साइला नानी 7 महिना भा भुडीभरि खानु पाएको भाषमा जन्मेको भातदेखि गोठाला त्यतिकै नै 3 दिन 4 दिन सुत्केरी 3 दिनमा टोकेयो 8-9 दिन बोकेर गोठाला तल तल फुलमाया पर ठुली छोरी त्यो तल भने त्यो कामसिलाको यता गएर फुलमा भैँसमा फारै त्यो दिल दिल फारी झारेर भैँसी भेडा भैँसीहरू पनि थियो ए फोनमा मारङ्गा ओनरमा उडा पा उडोका राति यहाँदेखि डोकडोकीमा जुवा भुडीभरि खाएको बापो यतिको भुडेको ढोट्यो फियाकुङले भन्दा छाप पुग्दैन अब त्यही भुडे नै भुसरी कोले पकाए
गाह्रो नि दिमा त्यस्तो अवस्थामा पनि राजाहरू राम्रो भन्थे तर केही सहयोग जनतालाई गर्थेन हैन दुःख दुःख अहिले अहिले बाङाहरू दुबई साउदी कतार नगएको भए त्यस्तै दुःख हुने नि हामी हैन झन् साउदी कतार अरब थियो र हैन अलिअलि त खाने मेलो त भयो नि राजाहरूले त दिएन नि हैन छेत्री बाहुनहरूले कहिले काहीँ मन्त्री मण्डल चलाउँदाखेरि के अलिअलि केही दिएन त्यति बेला रात दिन दुःख रातभरि पनि पिन्नु जुनहरू माथि छेम्मी मलोन्टा कि सामसिले कि खर बोकेर आउनुपर्ने रातभरि अनि त्यो मकै पिन छोडाएर पिन्नुपर्ने पिनिराख्नुपर्ने राति नै उठेर त्यसलाई उत्रेमा पानी दुई टिङ्के पोसाक नासिन्छु कति दुःख होइन दिमा तर पनि खानु नपुग्ने खानु त पुग्नु त त्यही थियो सासु ससुर रात थियो कि के हो भोक भोके बाउले भन्थ्यो नि भेरा गर्नु अरे बोल बोल गऱ्यो ससु